नेपाल अतिरिक्त हुला कर्मचारी एसोसिएसन समितिको जिल्ला समितिको म अध्यक्षको नाताले आजको कार्यक्रम यो हामी जिल्लाव्यापी रूपमा र देशव्यापी रूपमा भइरहेको छ। नेपालभरि नै हामी 70 जिल्लामा जिल्लाको अतिरिक्त हुलाकदेखि लिएर इलाका हुलाक र जिल्ला हुलाक तालाबन्दी गर्ने कार्यक्रम रहेको छ र आज हाम्रो क्षेत्रीय हुलाक विराटनगरमा पनि तालाबन्दी भइरहेको छ र देशको सम्पूर्ण जिल्ला हुलाकमा आज हाम्रो तालाबन्दी गर्ने कार्यक्रम जिल्ला मात्रै नभएर केन्द्रीय समितिको निर्णय रहेको हुनाले आज हामी यसपछि हामी यो पूर्ण सभामा परिणत हुँदै जिल्ला हुलाकमा ताला लाउने कार्यक्रम छ। शान्तिपूर्ण कार्यक्रम हो यो हाम्रो। किन यो गऱ्यौँ त भन्दा हामी यो 15 गतेको भाषण वक्तव्यमा नेपाल सरकारले हाम्रो रोजीरोटी खोसेको छ र हाम्रो चाहिँ केही पनि सेवा सुविधा र उपदान बिना नै हामीलाई अवकाश दिने भन्ने एउटा कुरा आएको छ र हामीलाई चाहिँ 60 वर्षमा पुगेकोलाई अवकाश चाहिँ सुविधासहित दिने र सक्षम र रहने कर्मचारीलाई उमेर हुने कर्मचारीको लागि चाहिँ जागिरको ग्यारेन्टी हुने र अतिरिक्त हुलाक नरहे पनि समायोजन गरेर नेपाल सरकारले हामीलाई रोजीरोटी अथवा रोजगारी चाहिँ दिनुपर्छ भन्ने हाम्रो माग हो र हाम्रो माग पुरा नहुँदैसम्म हामी अब देशव्यापी रूपमा आन्दोलनमा उत्रिएका छौँ र हाम्रो अब विभागमा पनि हाम्रो तालाबन्दी र घेराउ हुने कार्यक्रम पनि छ र हाम्रो 75 जिल्लाको आज जिल्ला हुलाकको तालाबन्दी गर्ने कार्यक्रम रहेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउँछु। पत्रकार थोरैहरू ताला चाहिँ अघि लगाइसक्नु भएको अब ताला निक्लेर सहयोग गरिदिनु अरे भन्नु न तपाईँले भन्नुहोस् न गर्ने गर्ने यत्रो जानकारी हुँदा हुँदै पनि बसिरहन्छ उहाँहरूले अब ताला खोल्नु हुन्न उहाँ कर्मचारीको रोजगारी खोज्न पाइँदैन छैन संरचनाको सेवा सुविधा सुनिश्चित गरोसिएसन कर्मचारी जिन्दाबाद जिंदाबाद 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 जिंदाबाद।
Felicitas! Felicitas!